यो चाहिँ के भएर हामीले टेन्डरमा हामीले बस्नु पायौँ भने हाम्रो पञ्चायत म सालघारी जिपियुको मेम्बर होइन पब्लिक मान्छे भनौँ न अब अनि यो टेन्डर हुँदै थियो यहाँनिर फरेस्ट उसमा अन्त हामीलाई पञ्चायतको एनओसी ल्याउनु पर्ने थियो कोरम सिल लाउनु पर्ने थियो हाम्रो फर्ममा त्यसैले गर्दा हामीले छ दिन सात दिन अगाडिदेखि पञ्चायतकोमा धाइरहेको थियौँ किनभने हामीलाई आज भरे आइजा भोलि आइजा पर्सि आइजा म तँलाई एनओसी दिन्छु त्यो पाराले भन्दा भन्दा हिजो लास्ट डेट थियो हाम्रो लास्ट डेटमा गएर मलाई बेलुका 8:30 रातितिर बोलायो मलाई होइन म एउटा लेडिस मान्छे हो जङ्गलको बाटोमा बोलाएर उनीहरूले 9-10 केटाहरू राखेको थियो पञ्चायत खा खुदै पनि थियो होइन उहाँले भने म दिँदिनँ म दिनु सक्दिनँ किनभने मेरो साथीभाइले नदिनु भनेको छ हामी नै गरौँ भनेको छ 4 उनीहरूले गरिरहेछ त्यो क्वेरी उनीहरूको ग्रुपलाई मात्रै चाहिँ एनओसी दिएर हामीलाई नदिनुको रिजन बताउनु पऱ्यो नि उसले उनीहरूले 4 गरि नै रहेको छ अन्त अझै पनि उनीहरूले गर्ने जब सबै काम नै पञ्चायतले गर्ने भने पब्लिकले के गर्ने अन्त यो कुरा लगेर हामी कहाँ सिएमकोमा जानुपर्ने हो कि अब यहाँ फरेस्ट डिपार्टमेन्टबाट हामीलाई त यहाँबाट त अब हाम्रो रिजेक्ट भयो म चाहिँ यो लगेर चाहिँ यो क्वेरी चाहिँ यो कर्फेक्टारको तल पेट्रोल पम्पको क्वेरी चलेछ भने चाहिँ म सिएम साहबकोमा यो डकुमेन्ट्सहरू लगेर म पञ्चायतको खिलाफ म आवाज उठाउँछु किनभने यसरी यसरी राणा शासन गर्नु भएन यो गुन्डागर्दी गर्नु हुँदैन नि भाइ किन पञ्चायत त उनीहरूले हाम्रो काम गर्नु पो राखेको त हामी उनीहरूको सुसारो गरेर आएको काम चाहिँ तिमीलाई खाऊ भनेर उनीहरूलाई पञ्चायत बनाएको होइन नि यस्तो उनीहरूले यस्तो थिचोमिचो गर्नु पाउँदैन अहिले डिजिटल जमानामा पनि उनीहरूले रातितिर हेर्नुहोस् त 8:30 मेरो भाइ मेरो भतिजो गवाई छ राति स्कुटीमा चढेर जङ्गलमा यहाँ आइज तिमीहरूसँग म बात गर्छु त्यहाँ बात गर्नु गएपछि के छ बात मलाई त एनओसी मात्रै चाहिएको अरू त मेरो बातै छैन भाइ भन्दाखेरि एनओसी नदिनु भनेको छ र बात गर्छु किन नदिनु भनेको छ के कारण छ एनओसी नदिने भन्दाखेरि अब नदिनु भनेको छ भने म सक्दिनँ अब ऊ सक्दिनँ भनेर स्कुटीमा चढेर गइहाल्यो त्यहाँ 6-7 जस्तो केटाहरू चाहिँ कसको लागि थुपारेको प्रयासले मलाई कुट्नुलाई थुपारेको हो कि मलाई पाकपुक दिएर खोल्चामा भरेर आउनुलाई थुपारेको हो कि त्यो पनि भन्नु पऱ्यो नि उसले म त यो कुरा लगेर म सिएम साहबकोमा जान्छु उसको चाहिँ पञ्चायत मेम्बर चाहिँ प्रयास राई हो जो प्रयास राईले चाहिँ त्यो चाहिँ त्यो जुन चाहिँ रेसिडेन्सियल सर्टिफिकेट छ त्यहीँको बासी त वार्ड पञ्चायतलाई कन्सर्न पञ्चायतलाई पनि उहाँले साइन नदिएको कारणले गर्दा आज यो टेन्डर फर्ममा उहाँहरू रिजेक्ट भएर उहाँहरू विजय हुनुभएको छ तर हामीलाई विजय हुँदा चाहिँ दुःख लाग्यो किनकि हामी पनि एउटा तपाईँको एउटा वर्ल्ड लेभलको पार्टी एसकेएम पार्टी एसके सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा तपाईँको युवा सिएलसी प्रेसिडेन्टले पनि आज यो विषयमा यति सानो काम पनि हाम्रो पनि यो यसरी उहाँले स्टेप इनिसिएटिभ लिँदैन है हामीलाई पुरा दुःख छ यो सानसानो काम पनि भएन भने अरू ठुल्ठुलो कामहरू कसरी हुनसक्छ भन्ने कुरा म यो क्वेसन अब सबैलाई यो जनाउन चाहन्छु र डिसीलाई भन्न चाहन्छु उहाँले पनि तपाईँको लेटर फरवर्ड गरिदिनु भएको तर भिडियोले पनि यो वाटर लेटर फरवर्ड गरिदिनु भएको तर भिडियोको र डिसीको कुनै सुनवाई नभएको कारणले गर्दा चाहिँ आज म एकदमै यो आज पनि फेरि म इन्जस्टिस भइरहेको छु यो विषयमा मेरो चाहिँ पञ्चायत एनओसी बिनाको हो होइन म्याडमले हाल्नु अनि म चाहिँ हाल्दैछु यो मेरो चाहिँ अब मलाई चाहिँ पञ्चायतले एनओसी दिनु मान्नु भएन उहाँहरू 7 ग्रुपले गर्ने भन्नु भएर हो यो मेरो चाहिँ डकुमेन्ट्स बगी हुनु भएन मैले कम्प्लेन गरेको छु डिसी अफिसमा र म्याडमले पनि हुन्छ हाल्नु भन्नु भएर चाहिँ म कुरो हिसाबले मेरोमा चाहिँ पञ्चायत डकुमेन्ट छैन दिनु भएन मान्नु भएन उहाँहरू 7 गर्नु भएको छ म चाहिँ यो जुन चाहिँ यो 37 जिपियु कर्फेक्टारबाट छु यो चाहिँ मैले 37 जिपियुबाट चाहिँ मैले यो एनओसी छ जुन चाहिँ एनओसी चाहिँ मलाई पार्टिकुलर वार्ड पञ्चायतले चाहिँ मलाई दिएको छैन यो जुन चाहिँ मल्ली रेन्जमा छ र चाहिँ मैले यो विदाउट एनओसी लगाइरहेको छु किनकि मलाई अब एनओसी पञ्चायतले विदाउट रिजनै मलाई एनओसी बिनै यो तपाईँको जुन चाहिँ टेन्डर फन्ड मलाई इस्यु गर्नु दिएन अनि मैले यो लगाउँदैछु र अहिले मैले टेबल म्याडमसँग बात गरेको छु उहाँले भन्नुभएको छ यो टेन्डर तपाईँ लगाउनुहोस् फर्म लगाउनुहोस् अनि तपाईँको आफ्नो डिसीको गएर तपाईँ कम्प्लेन गर्नुहोस् डिसीको मैले तपाईँको 2 मैले कम्प्लेन गरिसकेँ डिसीलाई अनि डिसीले तपाईँको उहाँले तपाईँको पार्टिकुलर डे भिडियोलाई पनि फरवर्ड गर्नुभएको भिडियोले पनि सब 37 GB एडी अनि पञ्चायत प्रेसिडेन्टलाई पनि गर्नुभएको र मिस्टर प्रयास राईले चाहिँ डेफिनेटली हामीलाई चाहिँ तपाईँको एनओसी रेसिडेन्टल उहाँको होइन दिँदैनौँ हामी वार्डमै हामी आफ्नो वार्डमा काम गर्छौँ भनेर उहाँले हामीलाई यो जुन चाहिँ एनओसीबाट मुख गरेको छ एकदम बातचित गरेको छ म चाहिँ डिएफओ नामसित के भन्न चाहन्छु भने यो चाहिँ जति पनि हाम्रो यो एनओसी हामी डिफल्ट भएको छ हामी एनओसी दिएर पनि दिएको छैन हामीलाई यो चाहिँ तपाईँले हामीलाई किन पोस्टपोन गरिदिया जाओस् अन्टिल एन्ड अनलेस द डिसीले
जुन चाहिँ अब उहाँहरूलाई कारवाही नगरी जेल छ भने यो चाहिँ म टेन्डर बिना टेन्डर लगाउँदैछु कोटेड गरेर यो चाहिँ तपाईँले अब मलाई एकदमै इन्जस्टिस भएको छ जस्टिस गराइदिएछ भनेर म सबै पिएफ जुन म म्याडमलाई सबैले मैले रिक्वेस्ट गर्दै म हाल्दैछु अब यो चाहिँ के भएर हामीले टेन्डरमा हामीले बस्नु पायौँ भने हाम्रो पञ्चायत म सालघारी जिपियुको मेम्बर होइन पब्लिक मान्छे भनौँ न अब अनि यो टेन्डर हुँदै थियो यहाँनिर फरेस्ट उसमा अन्त हामीलाई पञ्चायतको एनओसी ल्याउनु पर्ने थियो कोरम सिल लाउनु पर्ने थियो हाम्रो फर्ममा त्यसैले गर्दा हामीले छ दिन सात दिन अगाडिदेखि पञ्चायतकोमा धाइरहेको थियौँ किनभने हामीलाई आज भरे आइजा भोलि आइजा पर्सि आइजा म तँलाई एनओसी दिन्छु त्यो पारा भन्दा भन्दा हिजो लास्ट डेट थियो हाम्रो लास्ट डेटमा गएर मलाई बेलुका 8:30 रातितिर बोलायो मलाई होइन म एउटा लेडिज मान्छे हो जङ्गलको बाटोमा बोलाएर उनीहरूले 9-10 केटाहरू राखेको थियो पञ्चायत खा खुदै पनि थियो होइन उहाँले भने म दिँदिनँ म दिनु सक्दिनँ किनभने मेरो साथीभाइले नदिनु भनेको छ हामी नै गरौँ भनेको छ 4 सालदेखि उनीहरूले गरिरहेछ त्यो क्वेरी म सालघारी जिपियुबाट हो अन्त वार्ड नम्बर 7 हो अन्त मेरो पञ्चायत हुनुहुन्छ प्रयास राई होइन उहाँ सानो भाइ हो हामीले बाल्यकालदेखि नै देखेको र हामीले उहाँलाई अनकन्टेस्ट पञ्चायत बनाएको हो होइन अब अनकन्टेस्ट पञ्चायत हुनु भनेको हामी पब्लिकले रुचाएर बनाएको हो उनीहरू पब्लिकलाई पब्लिकको काम गर्ने उसको त जिम्मेवारी उसले गर्नु पऱ्यो नि उसले उसको साथीलाई उसको उनीहरूको ग्रुपलाई मात्रै चाहिँ एनओसी दिएर हामीलाई नदिनुको रिजन बताउनु पऱ्यो नि उसले उनीहरूले 4 सालदेखि गरि नै रहेको छ अन्त अझै पनि उनीहरूले गर्ने जब सबै काम नै पञ्चायतले गर्ने भने पब्लिकले के गर्ने अन्त यो कुरा लगेर हामी कहाँ सिएमकोमा जानुपर्ने हो कि अब यहाँ फरेस्ट डिपार्टमेन्टबाट हामीलाई त यहाँबाट त अब हाम्रो रिजेक्ट भयो होइन हाम्रो त अब यस्तो कागज यहाँ हेर्नुहोस् यस्तो दिन्छ हौ यो दिएको चाहिँ प्रयास स्वयंले मलाई दिए म एनओसीसँगै तल तिमीहरूलाई दिन्छु भनेर लगेर यो मेरो होइन यो यता भाइको हो उसले यो चाहिँ मेरो पनि क्याप्चर गरेर उसले यो पनि मेरो ल्यास गरिदिएको हो र साथमा मेरो नानीको एटेस्टेड सिओआई यो पनि एटेस्टेड छैन एटेस्टेड चाहिँ उसले नै राखेको हो म दिन्छु त तिमीहरूलाई एनओसी भनेर होइन अन्त म त यहाँको प्रपर यहाँको सिक्किमकै मान्छे हो नि त म कुनै नेपालबाट आएर बसेको मान्छे होइन र प्रयासले यसो गर्नुको कारण उसले हामीलाई रिजन बताउनु पर्छ नभए हामी त सिएमको मान्छे किनभने सिएम साहब भनेको सबै गरिब दुखीलाई बराबर इक्वलमा हेर्ने मान्छे हो उहाँले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न भने हामीले पञ्चायत बनाएको पञ्चायतले पनि काम चाहिँ त्यही गर्नुपर्ने हो कि इक्वल्ली हेर्नुपर्ने हो उसले उसको युथको केटालाई मात्रै नदिएर चाहिँ उसले प्रत्येकलाई चाहिँ एनओसी दिने चाहिँ उसको काम हो किनभने ऊ हाम्रो काम गर्नु बसेको हामीले उसलाई काम गर्नुको लागि राखेको उसले त्यसको स्यालेरी पाउँछ र पब्लिकको काम गर्नु पऱ्यो उसले आफ्नो मान्छेलाई मात्रै एनओसी दिएर हामीलाई एनओसी दिएन यो त अन्त उसले त निजी दुश्मनी भन्दा पनि मैले उसको केही मागिदिएको छुइनँ खाइदिएको छुइनँ उसलाई कहिले कुनै मैले होइन त्यस्तो प्रेसराइज गरेको छुइनँ मैले योपालि चाहिँ अब मेरो घर बनाउँदैछु म पनि गरिब मान्छे हो मेरो पनि अब कोइरीमा टेन्डर मैले हानेको छु र मैले फसेर गरेँ भने त मलाई घरमा धेरैवटा सपोर्ट हुन्छ नि किनभने मैले पनि घर बनाउनु छ बस्नु छ म पनि तिरपालमा बसेको छु देखिरहनु भएको छ मेरो घर छैन रेन्टमा बस्नुपर्छ त्यो भनेर चाहिँ मैले भाइ योपालि चाहिँ म पनि गर्छु मलाई पनि लगाऊ भनेर मैले भन्दाखेरि चाहिँ नसक्ने उसले उनीहरू गर्ने त्यो भए ओके अछ भने मलाई एनओसी देऊ म टेन्डर बस्छु त्यो पनि एनओसी पनि नदिने एनओसी नदिएर हामीले यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् एउटै मात्रै पञ्चायत एरिया पञ्चायत उहाँ भाइको यो होइन उहाँ भाइको एरिया पञ्चायतले दियो यहाँ अब 4 लगाउनु पऱ्यो नि अन्त 4 पञ्चायत चाहिँ मिलेर एनओसी नदिएपछि हामी पब्लिकले यो पञ्चायतको एनओसी लिनु कहाँ जानु त्यो जाने ठाउँ पनि त देखाउनु पऱ्यो उसले गरेको हामीले म हामीले डेफु म्यामलाई भनेर गरेको हजुर हजुर उहाँले भन्नुभएको थियो तपाईँहरू यो पञ्चायतको एनओसी बिना पनि बस्नु चाहिँ टेन्डर फर्म चाहिँ हाल्नु सक्नुहुन्छ होइन त्यहाँबाट बादमा कम्प्लेनहरू छ भने अब उहाँहरूले फरेस्टमा चाहिँ कम्प्लेन लिनुहुन्न अरे किनभने उहाँहरूले फरेस्टको यो पञ्चायतको चाहिँ फरेस्टमा जिम्मा आउँदैन यो चाहिँ पञ्चायतको चाहिँ कहाँ खोज्नुपर्ने हामीले यो लगाउनुको लागि कहाँ जानुपर्ने जब पञ्चायतले दिँदैन भने पञ्चायतको बदलामा अर्को लगाउने मान्छे चाहियो नि हामीलाई हामीलाई त काम गर्नु पऱ्यो कि त पञ्चायतले यो 4 लगाइदिनु पऱ्यो हजुर हामीले यहाँ डिसी अफिसमा गयौँ है यहाँनिर हामीले म्यामले भन्नुभयो यहाँ डिएफओ म्यामले भन्नुभयो कि हामी यो हेर्दैन तपाईँहरूले डिसी अफिसमा कम्प्लेन गर्नु हामीले यहाँबाट यो सर्टिफिकेट लिएर आयौँ हेर्नुहोस्
यो सर्टिफिकेट अन्त यो सर्टिफिकेटको लागि चाहिँ हामीले अब स्टे अर्डर निकाल्नुपर्छ हाम्रो हातमा छैन भन्नुहुँदैछ है यहाँ फरेस्ट डिएफओ म्यामले अब यसको लागि त हामी यो स्टे अर्डर निकाल्नु जानु पऱ्यो नि तर जबसम्म चाहिँ मैले एनओसी पाउँदिनँ पञ्चायतको तबसम्म चाहिँ उहाँहरूले कोही उहाँहरूको पनि एनओसी रिजेक्ट हुनुपऱ्यो किनभने उनीहरूले मात्रै एनओसी पाएर मैले किन पाएँ मेरो लामो कुरै छैन मेरो यति नै हो उनीहरूले मलाई एनओसी चाहिन्छ पञ्चायतको रिटेन्डर हुनु पऱ्यो हामी पनि बस्नु पाउनु पऱ्यो टेन्डरमा मेरो घरमुनि हो नि भाइ टेन्डर मेरो घुर्यानमा मैले बस्नु पाउँदिनँ मैले पाउँछु नि यो टेन्डर चाहिँ रि हुनु पऱ्यो अन्त पञ्चायतले अब रिटेन्डर हुँदा चाहिँ मलाई प्रयास राईले चाहिँ मलाई यहाँ चारवटा कोरोमा हालिदिनु पऱ्यो किनभने म रातभरि दुःख गरेर आज आइज भोलि आइज भरे आइज भन्दै लास्ट हिजो बेलुका लास्ट थियो उहाँ पनि टेन्डरमा उहाँ जसले आज टेन्डर फसाएर लग्यो उहाँहरू सबै पञ्चायतसँगै पार्टनरसिप हो उनीहरूले 4 साल चलाइरहेछ अन्त पञ्चायत र पञ्चायतको युथले मात्रै चलाएर खाने हामीले 1 साल चलाउँदा के खेरो जाने त्यो पनि हामी मिलेरै चलाउँछु भनिरहेको छु मैले यो भनेको छुइनँ कि मलाई इन्डिभिजुअल देऊ भनेको छुइनँ त्यो त बताउनुहुन्न नि त साथीहरू उसको साथीहरूले चाहिँ अब नदिनु भन्ने उसको भनाइ त्यही छ म दिनु सक्दिनँ साथीहरूले अब रिजन नै छैन न पर्सनल दुश्मन न केही उहाँले नदिनुको कारण चाहिँ खालि उहाँ र उसको साथीहरूले चाहिँ गरिरहँ त्यहाँ बाहेक अरूले चाहिँ गर्दै नगरोस् भन्ने मात्रै हो अन्त मलाई चाहिँ यहाँ टेन्डर मेरो रिटेन्डर हुनु पऱ्यो यहाँको मलाई उहाँले एनओसी दिनु पऱ्यो हामी होइन भने हामी पञ्चायतमाथि म केस गर्छु उसले चाहिँ के कारणले चाहिँ मलाई दिँदै छैन एनओसी म पनि उसको जुन भाइले टेन्डर भरेर यहाँनिर बिट गरेर लानुभयो त्यो भाइ पनि मेरो घुरानको हो म पार्टिकुलर उसकै मान्छे हो र ऊ मेरै पञ्चायत हो र ऊ मेरै पञ्चायत हुनाले गर्दा उसले चाहिँ मलाई एनओसी दिनु जो अरू पञ्चायतले मलाई दियोस् कि नदियोस् होइन त्यो मैले ल्याउनु नसकेको भए अर्कै कुरा हुन्थ्यो तर मेरै पञ्चायतले मलाई दिइरहेको छैन नि त तर त्यो कारण सोध मैले किन दिँदैनौ भाइ तिमीले मलाई यो टेन्डरमा बस्नुको लागि एनओसी किन दिँदैनौ भन्दाखेरि अब मलाई चाहिँ नदिनु भनेको छ भने कसले भनेको छ त्यो भन्ने मान्छे पनि निकाल्दैन किन नदिने भन्दा त्यो पनि रिजन पनि बताउँदैन अन्त म चाहिँ यो लगेर चाहिँ यो क्वेरी चाहिँ यो कर्फेक्टारको तल पेट्रोल पम्पको क्वेरी चलेछ भने चाहिँ म सिएम साहबकोमा यो डकुमेन्ट्सहरू लगेर म पञ्चायतको खिलाफ म आवाज उठाउँछु किनभने यसरी राणा शासन गर्नु भएन यो गुन्डागर्दी गर्नु हुँदैन नि भाइ किन पञ्चायत त उनीहरूले हाम्रो काम गर्नु पो राखेको त हामी उनीहरूको सुसार गरेर आएको काम चाहिँ तिमीलाई खाऊ भनेर उनीहरूलाई पञ्चायत बनाएको होइन नि यस्तो उनीहरूले यस्तो थिचोमिचो गर्नु पाउँदैन अहिले डिजिटल जमानामा पनि उनीहरूले रातितिर हेर्नुहोस् त 8:30-9 मेरो भाइ मेरो भतिजो गवाई छ राति स्कुटीमा चढेर जङ्गलमा यहाँ आइज तिमीहरूसँग म बात गर्छु त्यहाँ बात गर्नु गएपछि के छ बात मलाई त एनओसी मात्रै चाहिएको अरू त मेरो बातै छैन भाइ भन्दाखेरि एनओसी नदिनु भनेको छ र बात गर्छु किन नदिनु भनेको छ के कारण छ एनओसी नदिने भन्दाखेरि अब नदिनु भनेको छ भने म सक्दिनँ अब ऊ सक्दिनँ भनेर स्कुटीमा चढेर गइहाल्यो त्यहाँ 6-7 जस्तो केटाहरू चाहिँ कसको लागि थुपारेको प्रयासले मलाई कुट्नुलाई थुपारेको हो कि मलाई पाकपुक दिएर खोल्चामा भरेर आउनुलाई थुपारेको हो कि त्यो पनि भन्नु पऱ्यो नि उसले म त यो कुरा लगेर म सिएम साहबकोमा जान्छु मलाई अरू धेरै केही भन्नु छैन मेरो पञ्चायतले चाहिँ मलाई एनओसी नदिनेकोमा चाहिँ गुनासो छ र उनीहरूको यस्तो गुन्डागर्दी चाहिँ मलाई मन परेन हाम्रो सिएम साहबले गरिब दुःखी पीडित जम्मैलाई इक्वली हेर्नुहुन्छ भने पञ्चायतले पनि त्यही पहिलाएर चाहिँ उहाँहरूले पनि सिएम साहबलाई पहिलाएर काम गर्नुपर्ने हो हामीले उसलाई रुचाएर उसलाई अनकन्टेस्ट पञ्चायत बनाएको हो होइन आजको दिनमा आएर उनीहरू पब्लिकको कामै गर्दैन उनीहरू आफै काम गर्छु तिमीहरूलाई चाहिँ एनओसी दिँदिनँ भनेपछि त अन्त यो चाहिँ कहाँसम्मको सरकारलाई चाहिँ ठोस पुग्दैन यही पाराले चाहिँ पब्लिक भड्किँदैन भन्नुहोस् त जब अब सिएम साहब राम्रो भएर के गर्ने सिएम साहबले त सबै घरको दैलो आएर हेर्नु भ्याउनुहुन्न नि घरको दैलो हेर भनेर चौकीदार राखेको त पञ्चायत हो नि त त्यो चौकीदारले चाहिँ राम्रो काम गर्नु पऱ्यो नि त त्यो चौकीदारले राम्रो काम गर्दैन आएको कुरा काम नगर्नु उसले खान्छ भने त अन्त त्यहाँदेखि त पब्लिक भड्केन भन्नुहोस् त मलाई अरू धेरै कुरा भन्नु केही छैन है प्रेसमा पनि यति नै हो मेरो नानी हो मेरो नानी कामदाम छैन मेरो नानी मास्टर गरेर बसेको सर्भिस छैन जब छैन प्राइभेट काम गर्दैछ है त्यसले गर्दा मैले घर बनाउँदाखेरि मेरो नानीलाई साह्रो पर्छ एक त यो नानी पनि जुन चाहिँहरू त्यो टेन्डर लगेर गयो मेरो नानीको सँगै पढेको साथीहरू हो
उनीहरूले पनि बुझ्नुपर्ने हो. उनीहरूलाई जस्तो साह्रो परेको हुन्छ त्यस्तो साह्रो मलाई पनि परेको हुन्छ नि. र म्याडम हजुरलाई है लास्ट एउटा क्वेसन, इन डेमोक्रेसी चाहिँ हरेकजना हरेक सर्वसाधारण जति जनता छ उनीहरूले यो टेन्डर बस्न पाउँछ पाउँछ यहाँनिर अलिकति नेपोटिजम भएको छ हजुर भेदभाव भएको छ यहाँनिर पञ्चायतले एउटा जनतालाई हेर्नुपर्ने थियो तर त्यो प्रकारले हजुरहरूलाई नहेरेको देखियो र अन्याय भएको देखियो होइन. र अब चाहिँ यदि पञ्चायतले फेरि जुन प्रकारले हजुरहरूले यहाँनिर सिग्नेचरहरू माग्नुभएको थियो त्यो दिएन, अब दिएन भने चाहिँ कुन प्रकारको अब दिएन होइन उहाँले दिनै भएको छैन यसमै हामी केस गर्नेवाला छौँ पञ्चायतमाथि. दियो भने या दिएन भने अब यो माग्दा दियो भने या दिएन भने यो रिटेन्डर हुन्छ. तपाईँको माग चाहिँ सिर्फ रिटेन्डरको लागि रिटेन्डर हुनु पऱ्यो. यो हामीलाई पञ्चायतले एनओसी दिनु पऱ्यो कसै गरेर पनि, होइन भने हामी पञ्चायतमाथि केस गर्छौँ. थ्याङ्क यू सो मच. एक्चुली के भएको थियो भने रिगार्डिङ द म्याटर अफ कर्फेक्टार क्वेरीमा चाहिँ हामीले चाहिँ एनओसी पार्टिकुलर जी ग्राम पञ्चायत युनिटको 37 सालघरी ग्राम पञ्चायत युनिटको म वार्ड नम्बर 5 बिलङ गर्दैछु र म भनेको एउटा वार्ड लेभल प्रेसिडेन्ट हो. आज वार्ड लेभल प्रेसिडेन्टमा जिपी लेभलमा एउटा मल्ली रेन्जमा कर्फेक्टार पर्छ जो चाहिँ हामी चाहिँ टेन्डर गर्न चाहन्थ्यौँ. हामी टेन्डर फर्मको लागि इस्यु गर्नु लागि म चाहिँ पञ्चायत भवन गएको थिएँ तर अब यो जुन चाहिँ 37 सालघरी जिपियुका पञ्चायतले चाहिँ रिफ्युज गर्यो, साइनै दिनु मानेन मलाई र आज किन यस्तो गरिदियो मलाई आज म त्यो एकदमै मलाई इन्जस्टिस भएको छ यो विषयमा. अब मलाई याद छैन तर उहाँहरूले मलाई साइन यो टेन्डर फर्म गर्नै दिएको छैन. अनि के हुन्छ भने के भएको छ भने अरू कुरा मैले तपाईँको केही त मलाई जस्टिसको लागि मैले कहीँ त जानु परेको हुन्छ अवस्था. म चाहिँ भनेको डिसी अफिसमा गएँ म एकपल्ट. डिसी अफिसले लेटर फरवर्ड गरिदिनु भयो टु द बिडिओ साहबलाई. बिडिओ साहबले भन्नुभयो फेरि बिडिओ साहबले अब प्राय कति उहाँ मतलब कसै बिमारी भएकोले गर्दा 3-4 बिमार हुनुभएको थियो. उहाँले चाहिँ तपाईँको उहाँको चाहिँ किन दिँदैन पञ्चायतले, वाइ पञ्चायत मेम्बर्स आर रिफ्युज टु गिभ साइन रेसिडेन्सियल सर्टिफिकेट टु द एप्लिकेन्ट विदाउट एनी एप्रोप्रिएट रिजन भनेर उहाँले डिसीले फरवर्ड गरिसक्नु भएको छ. भनेको बिडिओले यो कुरालाई उहाँले तपाईँको आइडेन्टिफाई गर्नुभयो. पञ्चायतको 37 सालघरी जिपीको यदि पिआई सर हुनुहुन्छ उहाँले पनि यो कुरामा तपाईँको 37 सालघरी जिपीको प्रेसिडेन्ट लिएर अनि अल द मेम्बर्स अफ द सालघरी जिपीलाई पनि उहाँले भनिसकेको तर पनि यो कुरालाई उहाँले एकदमै मतलब भित्रै हिसाबले लिनु भएन. फाल्तै बाहिर बाहिर मात्रै कुरा गर्नुभयो तर मुखले मात्रै दिन्छु भन्ने कुरा गऱ्यो तर केही अथेन्टिक रिजन नभएकोले गर्दा फेरि सेकेन्ड टाइम म फेरि डिसीको जाँदा डिसीले फेरि डाइरेक्ट डिसीले त्यहाँबाट गर्नुभयो तपाईँको फोन गर्नुभयो भिडियोलाई. भिडियोले फेरि के भन्नुभयो भने भिडियोले फेरि फरवर्ड गर्यो एडी साहबलाई गर्नुभयो. 37 सालका जिपीको एडीलाई फरवर्ड गर्दा चाहिँ उहाँले चाहिँ मैले सोद्धा चाहिँ उहाँले चाहिँ हाम्रोमा चाहिँ केही रिजन छैन, एप्रोप्रिएट रिटर्न छैन जसमा कि अब तपाईँलाई रिटर्नमा दिनु भनेर केही छैन उहाँले भन्नुभयो. तर फेरि अब बिडिओ साहबले मलाई के भन्नुभयो त्यहाँदेखि, यो एउटा तपाईँको रुरल सर्टिफिकेट, दिस सर्टिफिकेट मिस्टर कृष्ण तामाङ सोन अफ लेट पासाङ तामाङ इज अ रियल रेसिडेन्ट अफ अप्पर सालघरी अन्डर 37 सालघरी जिपी आर रिकमेन्डेड बाई द कन्सर्न वार्ड पञ्चायत भनेर दिएको छ. यो छ, यो चाहिँ मैले तपाईँको आज यो लिएर चाहिँ हामी डेफो अफिसमा आएको थिएँ. यो चाहिँ म्याडमले भन्नुभएको थियो यो तपाईँले बुझाउँदा चाहिँ तपाईँको 4 कोरम पुग्छ तपाईँले अन्त टेन्डर बस्नु पाउँछ भन्नुभएको थियो. तर आज यो टेन्डर हामीले यो मैले कफी बुझाउँदा पनि तर मलाई टेन्डरमा यो रिजेक्टमा हालिदिनु भयो है. अब यो रिजेक्ट गर्दा चाहिँ अब के मैले बुझेँ भने अब म वार्ड नम्बर तपाईँको 5 पर्छु सालघरी 37 जिपीको, तर पार्टिकुलर वार्डमा तपाईँको मोहन राई जो भनेको चाहिँ वार्ड नम्बर 7 हो उहाँको चाहिँ पञ्चायत मेम्बर चाहिँ प्रयास राई हो. जो प्रयास राईले चाहिँ त्यो जुन चाहिँ रेसिडेन्सियल सर्टिफिकेट छ त्यहीँको बासी त वार्ड पञ्चायतलाई पनि कन्सर्न पञ्चायतलाई पनि उहाँले साइन नदिएको कारणले गर्दा आज यो टेन्डर फर्ममा उहाँलाई रिजेक्ट भएर उहाँहरू विजय हुनुभएको छ. तर हामीलाई विजय हुँदा चाहिँ दुःख लाग्यो किनकि हामी पनि एउटा तपाईँको एउटा वार्ड लेभलको पार्टी एसकेएम प्रान्ति एस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा तपाईँको युवा सिएलसी प्रेसिडेन्टले पनि आज यो
विषयमा यति सानो काम पनि हाम्रो पनि यो यसरी उहाँले स्टेप इनिसिएटिभ लिँदैन है हामीलाई पुरा दुःख छ यो सानसानो काम पनि भएन भने अरू ठुल्ठुलो कामहरू कसरी हुनसक्छ भन्ने कुरा म यो क्वेसन अब सबैलाई यो जनाउन चाहन्छु र डिसीलाई पनि भन्न चाहन्छु उहाँले पनि तपाईँको लेटर फरवर्ड गरिदिनु भएको तर भिडियोले पनि यो वाटर लेटर फरवर्ड गरिदिनु भएको तर भिडियोको र डिसीको कुनै सुनवाइ नभएको कारणले गर्दा चाहिँ आज म एकदमै यो आज पनि फेरि म इन्जस्टिस भइरहेको छु यो विषयमा म एकदमै कम्प्लिटली अब यो यसमा चाहिँ म चाहिँ के चाहन्छु भने अब 37 सालगढी जिपियुको वार्ड नम्बर 7 वार्ड नम्बर 6 वार्ड नम्बर 4 र वार्ड नम्बर 1ले चाहिँ यिनीहरू मिलिभगत गरेर चाहिँ दे आर डुइङ दिएर यो कर्फेक्टर क्वेरीमा मिल एकजुट भएर चाहिँ उहाँहरू काम गर्नु चाहिरहेछ काम फसायो भने त्यसपछि म चाहिँ एकदमै कम्प्लेन के गर्छु भने यो जुन चाहिँ कर्फेक्टारको क्वेरी छ त्यसलाई चाहिँ पोस्टपोन गरेर दिएर जाओस् अन्टिल एन्ड अनलिस द डिसिजन फ्रम द डिसी हाइकोर्टबाट चाहिँ जुन चाहिँ डिसीले यो कुरालाई अब फरवर्ड गर्नुभएको छ यो जुन चाहिँ उनीहरूले किन के कारणले साइन चाहिँ रिफ्युज भएको छ पञ्चायतहरूले भन्ने कुरा लिएर म चाहिँ अब फर्दर स्टेप चाहिँ के जान्छु भने म त लिगल प्रोसेसमा जाँदैछु है मैले आई हेभ कम्प्लेन टु द भिडियो अफिस अल्सो म आई भिडियोमा म डिभिजनल फरेस्ट अफिसमा आएर मैले कम्प्लेन गरेको हो तर उहाँले भन्नुभएको छ डेफो म्याडमले भन्नुभएको छ तपाईँ यु क्यान गो टु द डिसी एन्ड फाइल इट भन्नुभएको छ म अब त्यही प्रोसेसले म अब यो कदमलाई स्टेप लिएर म स्टेक अर्डर लगाउँछु अनि यो कामलाई म रोक्छु भनेर म यही तपाईँहरूलाई म यो गर्न चाहन्छु